Thank you so much. Thank you. Namaste. Himal kasto ramro dekhecha hai Himal. Hello guys, welcome back to my channel. Aajako yatra chha mero Pumdi Bumdikot ko Shivaji ko mandir ko sammako hai. Aaj shanibar Shivaji ko mandir darshan garera aaudai chu. Hami 4-5 jana chhau hai. Pahila pani dui chuti gaisakeko chu ma. Pahila pani video haleko thie hai. Pahila drone shoot pani haleko chu. Naya hernu bhayo hernu hola. पहिला चाहिँ बनाउँदै थियो अहिले चाहिँ पुरा फिनिशिङ भइसकेको छ है बनाइसकेको छ पहिला बन्दा बन्दै हेरेको अब अहिले चाहिँ बनिसक्दा कस्तो रहेछ भन्ने कुरा चाहिँ म देखाउने छु अहिले म चाहिँ भर्खर घरबाट हिँडेको अब एकैचोटि पुम्दीकोट निर गएर हेरौँला है लगा सन्धि स्तूपा देखिएको छ है उता माथि है हटचट्ट यसरी हिँडेर जानुपर्छ सन्धि स्तूपा चाहिँ यसरी हिँडेर जानुपर्छ है हामी चाहिँ उत्यो बाटो जान्छौँ त्यहाँ अस्ति नै नराम्रो थियो अहिले कस्तो छ हेरौँ बाटो है ठ्याक्कै सन्धि स्तूपासम्म त पिजै छ त्यहाँबाट माथि चाहिँ धुलै रहेछ अझै बनाएको रहन्छ बाटो चाहिँ ल यहाँसम्म त पिज रहेछ है यहाँबाट यो गाह्रो भनेको यहाँ अनि बर्खा पनि एकदम चिप्लो हुन्छ है म झन्डै लडेको अस्ति नै बाटोमा बाटो चाहिँ कस्तो नराम्रो छ भने अनि फेरि यता पिच गरेको रहेछ ल पहिलाचोटि आउँदा यहाँ पनि पिच थिएन है यो पनि पिच थिएन अहिले चाहिँ यति पिच भएछ त्यो घुम्तीमा झन् एकदम गाह्रो छ है पानी पऱ्यो चिप्लो हुने अहिले धुलो ओड्ने त्यो अझै बनाएको रहन्छ यहाँ मान्छेहरू एकदम आउँछ होइन अहिलेको पोखराको एकदम भाइरल प्लेस भन्दा पनि हुन्छ होइन यो शिव मूर्ति पोखरा आएपछि सबै आउँछ तर यो ठाउँमा चाहिँ बाटो अझै राम्रो बनाउन सकेको छैन जस्तो लाग्छ है हेरौँ कहाँसम्म पिच बनाएको छ है यहाँ चाहिँ भ्यू पोइन्ट छ है यस्तो राम्रो देखिन्छ यहाँबाट यहाँबाट फेवा ताल त्यसपछि माछा पुस्रे अन्न यो भ्यू पोइन्ट जस्तो डाँडा छ है यहाँबाट ठक्क फेवा ताल अन्नपूर्ण अनि माछा पुस्रे हिमालहरू एकदम राम्रो पोखराको राम्रो देखिन्छ आज चाहिँ मौसम राम्रै खुलेको छ है त्यति साह्रो खुलेको त होइन जस राम्रै खुलेको छ यतिको देखेको छ बाटो चाहिँ यो म पहिला आउँदा एक डेढ वर्ष अगाडि आउँदा यो पुरै कति थियो अहिले सबै पिच बनाएको रहेछ होइन सबै बनाएर त भ्याएको छैन कहाँसम्म बनाएको छ हेरौँ होइन जस अब एक दुई वर्षमा चाहिँ पुन्दीकोटसम्मै महादेवको स्तूपासम्मै पिच हुन्छ होला जस्तो लाग्छ होइन यतिको पिच बनाइदियो भने त मान्छेहरू आउन जान चाहिँ एकदम सहज हुन्छ ल स्तूपा चाहिँ अब पार्किङ गर्ने ठाउँ स्तूपाको आउन लाग्यो है अब उता चाहिँ बाटो बन्द छ अरे यता बाटो बन्द छ बाइक नि जाँदैन बाटो बन्द छ भने चाहिँ हामी यतै राख्छौँ र यहाँबाट त थोरै छ हिँडेर जान्छौँ अब लगाइ यता चाहिँ बाटो बन्दै रहेछ है डोजरले खन्दै रहेछ बाटो चाहिँ हामीले चाहिँ बाइक अलिकति तल छोड्यौँ पानीको ढुवाङ है डोजरले खन्दैछ बाटो ज्यास पहिलाभन्दा चाहिँ धेरै राम्रो बनाएको रहेछ अहिले चाहिँ निर्माण कार्य रहेछ अब एक वर्षभित्र त सब पिच एकदम सर्लक्कै राम्रो बनाएको है ओ चिजमा घुम्न आएको तिमी कहाँ घुम्न आएको कहाँ आएको भन त ल थाहा छ थाहा छ कि आएन
महादेव पठाउनु न महादेव महादेव जय शम्भु बुम्दी कोर्ट लज एन्ड रेस्टुरेन्ट भन्ने रहेछ यहाँ है कस्तो राम्रो बनाएको रहेछ ठ्याक्क सिँढी चढेर जाने माछा फुस्रेर अन्नपूर्णको भ्यू भएको चित्र भएको है यो पुरानो घरहरू यो पहिला पहिला यस्तो पुरानो घर थियो एक वर्ष अगाडि दुई वर्ष अगाडि अहिले सबै यस्तो बिल्डिङहरू बन्न लागेको छ है यो सबैवटा महादेवको मूर्तिले गर्दा है फेरि ल यहाँ रुद्राक्षको मालाहरू यस्तो शिवको जटाहरू के बेच्न राख्नुभएको रहेछ ल किरिङमा नाम लेखेर यो सङ्घ कति पर्छ नि सङ्घ कति पर्छ बच्चा साँच्चीको यहीँ पुग्ने होइन सधैँ यता देखाउँ त म बुझाउँछु यता फर्किन्न एउटै ठाउँबाट सकिनँ तातो पानी हाल्नु अनि धेरै छिटो सिक्नु यो भागे पौडा कति नि यसको लन्च 300 गर्नुहुन्छ नमस्ते खाना खाजा यो ए ल अहिले फर्किदिएको होला खाना चाहिँ अर्डर गरेर जानुहोस् आइसक्रिम खाने ल अहिले फर्किँदा खाने है ल यहाँबाट अब माछा पुस्रेर अन्नपूर्णको भ्यू पनि राम्रो देखिन लाग्यो है र महादेवको मूर्ति पनि देखिन सुरु भयो होइल चिर आवश्यक परेमा सम्पर्क भनेको छ है तपाईँहरू कसैलाई पनि होलचेर आवश्यक पऱ्यो भने सम्पर्क गर्ने चाहिँ यहाँ ल यहाँ आउँदा छ कि ओहो ल मकै रहेछ त यहाँबाट चाहिँ फेवातर सलक्क देखेको छ ल यहाँ गेट बन्दै छ यहाँबाट टट्ट मार्बल थिएछ है गेट चाहिँ अझै बनिसकेको रहन्छ है त्यसपछि यो चाहिँ पानी टङ्की हो ठ्याक्कै यो पित्तलको घाग्री जस्तो राम्रो कलर लगाएर बनाएको छ है र गेट हो गेट चाहिँ अझै बन्द रहेछ भित्र आइज न भित्र ल यो भिड हो यो गेट चाहिँ बन्द रहेछ है मूर्तिहरू बनिसकेको छ मान्छेहरू फोटो खिच्दा र टिकटक बनाउनमा व्यस्त छन् के खिच्छ हेर्नु है टिकटक र फोटो खिच्न कति छन् मान्छेहरू यो शिवको लिङ्ग है यस्तो राम्रो बनाएको छ यो डमहरू बनाइदिएछ है पहिला यो भ्यू टावर थियो अहिले बाहिरबाट चाहिँ ठ्याक्क मोडेर भ्यू टावरलाई भित्र त घरै छ होइन बाहिर मोडेर डमहरू बनाइदिएको छ यहाँ गणेशको मूर्ति है शिवलिङ्ग ठ्याक्क सर्प नाग नागको गेट कस्तो राम्रो बनाइदिएको रहेछ यो माथि जान चाहिँ अझै बन्द रहेछ है कुनै बेला खुल्ला यो माथि जाने पनि यहाँ कस्तो सुनौलो साँडे रहेछ है
त्यो पूजा तथा टीका ग्रहण गर्ने ठाउँ रहेछ यहाँ मन्दिर रहेछ होइन शिवजीको मन्दिर रहेछ त्यहाँ घन्टी रहेछ है पुम्दीगढको यो महादेवको मूर्ति होइन एउटा पोखराको लागि एउटा गन्तव्य स्थानको रूपमा बनेको छ एकदम राम्रो छ भक्तजनहरूको भिड चाहिँ एकदम लागेको छ अब शिवरात्रिमा झन् एकदम धेरै भिड लाग्छ होला पोखरा आएपछि अहिले चाहिँ पुम्दीगढ चाहिँ नआउने मान्छेहरू कमै हुन्छन् अहिले चाहिँ गर्मी बढिसकेको छ है एकदम घाम चर्किरहेको छ यहाँ पनि हामीलाई पनि एकदम गर्मीको अनुभव भइरहेको छ र सबैजना टिकटक र फोटोमा व्यस्त छ फोटो स्टुडियो पनि रहेछ होइन अब हामी चाहिँ केही बेरमा हामी फर्किन्छौँ भिडियो अन्तिमसम्म हेरिदिनुभयो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला है र लाइक कमेन्ट पनि गर्न नबिर्सनु होला है त ल हेर्नु यहाँ आइसक्रिम पाउने ठाउँमा रहेछ कस्तो ठुलो आइसक्रिम बनाएर राखेको रहेछ ल भाइ यो आइसक्रिम किन्नु पऱ्यो लैजाने होम डेलिभरी हुँदैन यस्तो ठुलो आइसक्रिम रहेछ ल है आइसक्रिम पसल राम्रो रहेछ होइन हामी आइसक्रिम खाँदैछौँ है हजुरहरूको है चारवटा कस्तो राम्रो हो नि Thank you so much. Thank you. Ha? Euta ma dekhau na. Arko kun gardin? Arko pani tei garne ki? Euta chocolate ma dekhau. Strawberry butter biscuit pani chha hai. Strawberry ra butter biscuit pani chha hai. Mummy la hai. Mummy la kun? Mummy la nahi chha. मलाई चाहिँ व्हाइट मात्रै है चारवटा हो के अरे मम्मीलाई कुन कस्तो मेसिनबाट आउने रहेछ है आइसक्रिम ज्याकेटको लागि है गाइस हामी चाहिँ यहाँ पुम्दीगढमा आएर आइसक्रिम खान लागेको छौँ है यहाँ बाहिरपट्टि पनि यस्तो आइसक्रिमको कुटा उछ उछ र आइसक्रिम चाहिँ नयाँ तरिकाले आउने रहेछ है हाम्रो त्यो उसमा जस्तो रहेछ ठुलो मेसिन रहेछ होइन यो आइसक्रिमको चाहिँ 200 रुपियाँ पर्छ है अहिले गर्मी गर्मी भएको छ होइन आइसक्रिम खानेको भिडभाडहरू छ है